नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ गठबन्धनका शीर्ष नेताबीच छलफल। सभामुखले एमसीसी टेबल गर्नुपर्नेमा प्रधानमन्त्री देउबाको जोड। प्रचण्ड र माधव नेपालद्वारा अस्वीकार। प्रचण्डले एमसीसी बारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको एमालेको आरोप। विदेशीसँग एउटा र जनतासँग अर्कै कुरा गरेको दाबी। विवाद निरर्थक रहेको महन्त ठाकुरको भनाइ। पछिल्लो 24 घण्टामा 836 जनामा कोरोना संक्रमण पुष्टि। थप 4 जनाको मृत्यु। संक्रमण दर ओह्रालो लागेसँगै भोलिबाट शैक्षिक संस्थाहरू भौतिक रूपले खुल्ने। युक्रेन द्वन्द्व उत्कर्षमा पुगेका बेला रुस र अमेरिकी राष्ट्रपति बीच वार्ता हुँदै। जर्मनी र फ्रान्सको समर्थनको खोजीमा अमेरिका। सम्भावित युद्ध रोक्ने अपेक्षा। र T20 क्रिकेट सिरिजमा नेपाल युएईसँग पराजित। 193 रनको लक्ष्य पछ्याउने क्रममा 167 रन मात्र बनाउन सफल। अर्को खेल सोमबार आयरल्यान्डसँग खेल्ने। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनमा रहेका प्रमुख 3 दलका शीर्ष नेता बीच आज पनि छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भएको हो। पछिल्लो समय अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट पारित गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भएको थियो। सत्तारूढ गठबन्धन भित्र र यसमा विवाद पनि छ। साथै कांग्रेस र एमालेले मिलेर सभामुखलाई हटाउन खोजेको चर्चाका विषयमा पनि प्रचण्डले जिज्ञासा राख्नु भएको बुझिएको छ। प्रधानमन्त्री देउवाले भने आफू सभामुखलाई हटाउने पक्षमा नरहेको, तर एमसीसीलाई संसदमा टेबल गर्न सभामुख सहमत हुनुपर्ने बताउनु भएको थियो। नेताद्वय प्रचण्ड र नेपालले प्रधानमन्त्रीको यो प्रस्तावलाई अस्वीकार गरेपछि आजको छलफल पनि निष्कर्षविहीन भएको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने विषय थप पेचिलो बन्दै गएको छ। एमसीसीको विषयमा सत्तारूढ गठबन्धन मात्र होइन, प्रमुख प्रतिपक्षी दल एमाले समेत विभाजित छ। एमसीसी हुबहु पारित गर्नुपर्ने, पारित गर्नै नहुने र संशोधनसहित नेपालको हित अनुकूल बनाउनु पर्ने मत जबरजस्त सतहमा आएका छन्। एक रिपोर्ट। सन् 2017मा नेपाल र अमेरिका बीच भएको एमसीसी सम्झौता लागू गर्ने सन्दर्भमा पक्ष र विपक्षमा ध्रुवीकरण बढ्दै गएको छ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा विपक्षी दल एमालेको सहयोग लिएर भए पनि एमसीसी अनुमोदन गर्ने सोचमा छन्। केपी ओली प्रधानमन्त्री भएकै बेला संसदमा एमसीसी दर्ता भएकाले अनुमोदनको पक्षमा एमाले लाग्ने विश्वास देउवाको छ। त्यसैले प्रधानमन्त्री देउवा एमसीसी तत्काल संसदमा पेश गर्नुपर्ने पक्षमा छन्। करिब 55 अर्ब रुपियाँको अमेरिकी अनुदान सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनमा ढिलाइ गर्न नहुने पक्षमा प्रमुख सत्तारूढ दल कांग्रेस रहेको छ। प्रचण्डजी पनि स्पष्ट हुनुपर्छ, उहाँ दोधारमा रहनुहुन्न। यो देशको हितमा छ, देशको स्वार्थमा छ। त्यस हुनाले यस्तो विषयमा हामीले अन्यमनस्क मानसिकतामा बस्नु। अहिले एमसीसी अन्तर्गत जुन सहयोग नेपालमा आउँदैछ, यत्रो ठुलो अनुदान सहयोग अचेल कसैले दिँदैन। यति ठुलो अनुदान आउँदैछ, निशुल्क आउँदैछ। त्यो ऋण होइन, ब्याज तिर्नु पर्दैन, साउँ तिर्नु पर्दैन। त्यो आउँदैछ। कुन क्षेत्रमा आउँदैछ उनीहरूले तोके होइन, नेपालले तोकेको। उनीहरूले लिग भनेको होइन, हामीले आवेदन दिएको। एमसीसीको सवालमा सत्तारूढ दल जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि कांग्रेसकै लाइनमा छन्। यद्यपि जसपामा एमसीसी बारे एकमत छैन। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनमोर्चा यथास्थितिमा एमसीसी अनुमोदन गर्ने पक्षमा छैनन्। संशोधन सहित एमसीसी अनुमोदन गर्नुपर्ने उनीहरूको अडान छ।
सत्तारूढ दलहरू बीच मत बाझिएका बेला प्रमुख प्रतिपक्षी दल एमाले भने सत्तारूढ गठबन्धन भत्काउने अस्त्रको रूपमा एमसीसीलाई लिएको छ। एमसीसी जस्तो महत्त्वपूर्ण विषयमा प्रमुख प्रतिपक्षी दलले च्याखे थाप्न नहुने मत एमाले भित्रै छ। नेपालको राष्ट्रिय हित विपरीतका प्रावधान हामी मान्दैनौँ भनेर जनतालाई खुलियाम भन्नुपर्नेमा जसरी यसलाई अरू राजनीतिक स्वार्थसँग जोडेर गरिँदैछ यो घोर अवसरवाद हो। यसले नेकपा एमालेको जनताको बहुदलीय जनवादको यस्तो दृष्टिकोणले उल्लङ्घन गर्छ। नेकपा एमालेका महाधिवेशनबाट पारित राजनीतिक दस्तावेजहरूको उल्लङ्घन गर्छ। त्यसकारण नेकपा एमाले त्यस्तो गर्नु हुँदैन। यदि त्यो कर्तव्य त्यो पार्टीले पुरा गरेन भने आफ्ना दस्तावेजका घोषणाहरू जनता र देशप्रतिको कर्तव्यबाट त्यो पार्टी पनि च्युत हुन्छ। एमसीसीको पक्ष र विपक्षमा बहस चुलिएका बेला संसदबाट अविलम्ब पारित गराउन अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूले शीर्ष नेताहरूलाई फोन संवाद मार्फत दबाब दिइरहेपछि थप तरङ्ग ल्याएको छ। कतिपय कूटनीतिज्ञ नेपाली नेताहरूको अविश्वसनीय चरित्रले समस्या ल्याएको बताउँछन् भने केही मित्र राष्ट्रसँग अमेरिकाले धम्कीको भाषा प्रयोग गर्नु चिन्ताको विषय भएको बताउँछन्। एमसीसीको किचलोले अनुमोदन भए पनि नभए पनि नेपाललाई हेर्ने अमेरिकी दृष्टिकोण बदलिने जानकारहरू बताउँछन्। हामी नेपालसँगको सम्बन्धलाई रिभ्यू गर्छौँ भनेको छ। त्यो रिभ्यू गर्छौँ भनेको भित्र के छ भन्ने कुरो त समयक्रममा देखिने कुरो हो कि अहिले नै त्यतातिर जम्प नगरौँ। तर एउटा कुरो के चाहिँ छ भने अमेरिका साँच्चै चिड्यो भने अमेरिकाले तपाईँको दूरगामी प्रभाव हुने काम गर्छ। यस्तो विश्वसनीयता नै नभएको मुलुकलाई कसरी पत्याउने भन्ने हुन्छ। हाम्रो क्रेडिबिलिटी जान्छ अघि, विश्वसनीयता मुलुकै जान्छ यिनीहरूले गर्दा। अर्को कुरो अमेरिकाले र अरू मुलुकले पनि प्रतिष्ठा बनाउँछन्, त्यो विषय बनाउँछन्। नेपालको शिक्षा, स्वास्थ्य, शिशु स्याहार लगायतका क्षेत्रमा अमेरिकाले महत्त्वपूर्ण सहयोग गर्दै आएको छ। एमसीसी विवादका कारण यी सहयोगमा असर पर्ने हो कि भन्ने चिन्ता पनि व्याप्त छ। नेपालको राष्ट्रिय हित र दुई देशबीचको मित्रवत सम्बन्धमा कुनै असर नपर्ने गरी सहमति खोज्नु नै बुद्धिमत्ता हुनेछ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ उपाध्यक्ष पोखरेलले जनतालाई अलमल्याउने गरी एमसीसी बारे झिल्के मिल्के कुरा गरेर देशलाई गम्भीर नोक्सान पुर्याउने काममा प्रचण्ड लागि परेको बताउनु भएको हो। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा निर्माण गरिएको धुम्बाराई पार्कको उद्घाटन गर्दै उहाँले अध्यक्ष दाहालले एमसीसी बारे विदेशीसँग एउटा कुरा, कार्यकर्तासँग अर्को कुरा र जनतासँग बेग्लै कुरा गरेर फट्याइ गरिरहेको आरोप समेत लगाउनु भयो। उता गयो उताका कुरा, उता गयो उताका कुरा गर्ने खालको चरित्र देखायो भने त्यसले नोक्सानी हुन्छ, जो अहिले हामी देख्दैछौँ, भोग्दैछौँ। विदेशीसित गयो एउटा कुरा, कार्यकर्तासित भेट्यो एउटा कुरा, जनतासित गयो अर्कै कुरा। यस्ता खालका झिल्के मिल्के कुरा गरेर जनतालाई अलमल्याउने खालका कतिपय गतिविधि भएका छन्, जो दुर्भाग्यपूर्ण कुरा हो। यस्तो हुनु हुँदैन। वरिष्ठ उपाध्यक्ष पोखरेलले सार्वजनिक सम्पत्तिहरू अतिक्रमण हुन नदिन र त्यसको सदुपयोग हुने गरी अघि बढाउनका लागि स्थानीय तहले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। अब बाँकी समाचार। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले एमसीसी विषयमा अहिले सृजना गरेको विवाद निरर्थक रहेको बताउनु भएको छ। जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै ठाकुरले एमसीसी परियोजना विशुद्ध रूपमा विकाससँग जोडिएको भएको कारणले विवाद गर्नुको कुनै तुक नरहेको बताउनुभयो। उहाँले सडक निर्माण र विद्युतीकरणमा रकम खर्च गरिने र गरिबी घटाउनको लागि यो महत्त्वपूर्ण विषय भएको पनि बताउनुभयो। अध्यक्ष ठाकुरले एमसीसीको विषयमा उठेको विवादहरूको विषयमा सरकारवाला निकायले आफ्नो पक्ष राखिसकेको अवस्थामा यसलाई सस्तो लोकप्रियता हासिल गर्न विवाद सृजना गर्न उचित नभएको बताउनुभयो। गरिबीलाई न्यून गर्नको लागि रोड डेभलपमेन्ट र ट्रान्समिसन एनर्जी सेक्टर चाहिँ डेभलप गर्न जरुरी छ, ट्रान्समिसन लाइन बनाउनु जरुरी छ र त्यो पैसा चाहिँ त्यसैमा लगानी हुन्छ विज्ञहरूले जुन प्रतिवेदन दिएको छ।
अध्यक्ष ठाकुरले आफ्नो पार्टीमा कुनै विवाद नरहेको बताउँदै पार्टी छोडेर जानेहरूलाई रोक्न नसकिने बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले तीनवटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म सत्तारूढ गठबन्धन कायमै रहने दावी गर्नुभएको छ। सत्तारूढ माओवादी केन्द्रका नेता समेत रहनुभएका मन्त्री पौडेलले सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अघि बढाएको पनि बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहको निर्वाचन सम्पन्न हुने बित्तिकै सरकारले सङ्घ र प्रदेशको निर्वाचनको मिति घोषणा गर्ने बताउनुभयो। चाहिँ यो गठबन्धनले यिनै तिनै तहका निर्वाचनहरू कम्प्लिट गर्छ र यही चाहिँ गठबन्धनले 1 वर्षभित्रमा सबै चुनावहरू गरेर स्थानीय तहको सरकार, प्रदेश तहका सरकारहरू र सङ्घीय सरकार निर्वाचित प्रक्रियाद्वारा नयाँ जनप्रतिनिधि आइसकेपछि नयाँ नबन्दासम्म यो गठबन्धनले सकुशल चाहिँ चुनाव गर्ने गरी आफ्नो कार्यसूचीलाई अगाडि बढाएको छ। मन्त्री पौडेलले माओवादी केन्द्रले सत्तारूढ गठबन्धनलाई कायमी राखेर निर्वाचनमा जान चाहेको र गठबन्धन दलका शीर्ष नेताहरू बीच पनि सोही सहमति भएको बताउनुभयो। उहाँले एमसीसी सम्झौता राष्ट्रिय सहमतिको आधारमा मात्रै अघि बढ्ने बताउनुभयो। संस्थागत रूपमा निर्णय गरेर एमसीसीको बारेमा एकमत बनाएको कुनै दल पनि छैन हैन। त्यो विषय पनि हल गर्नुपर्ने छ र सहमतिका आधारमा जे गरे पनि राष्ट्रिय सहमति गर्यो। यो इस्यु जनताको बिचमा चाहिँ अलिक बढी फैलिएको इस्यु भएको हुँदाखेरि सहमतिका आधारमा टुङ्गो लगाउनुपर्छ भन्ने कुरा सबै दलको बिचमा छलफल चलेको छ। यो गठबन्धन सरकार प्रतिपक्षी सबैसित छलफल चलेको कुरा तपाईँहरूको बिचमा जगजारी छ। मन्त्री पौडेलले आफूले सार्वजनिक शिक्षालाई सबलीकरण गरेर अघि बढाउन चाहेको बताउनुभयो। एमसीसी पास गराउन बढ्दो दबाव र सोही अनुरूपको सरकारी तदारुकताका कारण सभामुख अग्नि सापकोटा थप चेपुवामा परेका छन्। आगामी संसद बैठकमा जसरी पनि एमसीसी सम्झौता टेबल गराउनुपर्ने दबाव र त्यसमा सभामुख तगारो बनेपछि सत्तासँग समेत द्वन्द्व बढेको हो। एक रिपोर्ट। लामो समयदेखि प्रमुख प्रतिपक्षी दल एमाले र सभामुख अग्नि सापकोटा बीच देखिएको द्वन्द्वमा अब सरकार पनि मिसिएको छ। अमेरिकाको बढ्दो दबाव र चेतावनीपछि आगामी संसदमा निर्णायक कदम चाल्न अघि बढेको नेपाली कांग्रेस र त्यसको विरोधमा सभामुख देखिएपछि सरकारसँग पनि सभामुखको द्वन्द्व बढेको हो। यसअघि पनि तत्कालीन सभामुख कृष्णबहादुर महराका कारण एमसीसी रोकिएको थियो भने अहिले पनि राष्ट्रिय सहमति नभई सम्झौता टेबल नगर्ने पक्षमा सभामुख नै देखिएका छन्। एमसीसी पास गराउन पर्ने भए एमाले गरिरहेको अवरोध हटाओस् भन्ने उनको आशय छ, जसले गर्दा बजेट जसरी जबरजस्ती एमसीसी पास गराउन पर्ने स्थिति नआओस् र एक्लो अपजस आफूले खप्न नपरोस् भनेर उनी फेस सेभिङको खोजीमा छन्। यही कारण जसरी पनि एमसीसी पास गराउन लागि परेको कांग्रेससँग पनि उनको दरार बढिरहेको छ। अहिले चाहिँ सभामुखलाई के छ भने एमसीसी पास गराउनु छ भने चाहिँ जुन कृषि संसदमा जुन व्यवधान खडा गरिरहेको छ नेकपा एमाले त्यो बन्द गरोस् न त जसरी चाहिँ हामी बजेट पास गर्ने बेलामा बजेट चाहिँ जबरजस्ती गरेर जुन पास गरियो त्यो जबरजस्ती गर्ने काम चाहिँ सबै थोकमा एमसीसीमा पनि मैले गराउन नपरोस्, मलाई त्यसको चाहिँ दोष नआओस्। तर साधारण रूपमा चाहिँ यदि हाउस खुल्छ र एमसीसी पास गर्छन् भने मलाई केही समस्या छैन भन्ने उहाँको सोच देखिएको छ। आफूले कारबाही गरेका सांसदहरूलाई बचाएको भन्दै एमाले सभामुखको आलोचना गरिरहेको छ। उनलाई हटाए एमसीसी पास गर्न साथ दिने प्रस्ताव समेत राखेको एमाले सभामुखमाथि निरन्तर प्रहार गरिरहेको छ। सभामुखले सरकारी बिजनेस रोक्नु र एमाले कारबाही गरेका 14 जना सांसदको सूचना सभामुखले लुकाउनु उस्तै भएको बताउँदै आएको एमाले संसद अवरुद्ध मात्र पारेको छैन कि सभामुखलाई कालो झण्डा देखाउने सम्मको हरकत जारी राखेको छ। तर एकीकृत समाजवादीले भने सभामुखको कामको प्रशंसा गर्दै सर्वोच्च अदालतमा भएको मुद्दामा एमालेको विरोध अनैतिक कार्य भएको बताएको छ। यत्रो सम्मानित पदमा बस्नुभएको सभामुखमाथि उहाँले औँलो ठडाउन पाउनुहुन्छ? सर्वोच्च अदालतमा उहाँले मुद्दा दिनुभएको छ भने मुद्दाको फैसला नभए त्यो विषय अदालतमा प्रवेश गर्न पाउँछ? संविधानमा के लेखेको छ? दोस्रो कुरो, सर्वोच्च अदालतको फैसलामा लेखेको छ कि यो धारा 76 को 5 अन्तर्गतको सरकार गठन गर्ने सवालमा लिइएको अडान या दिइएको मतदानको आधारमा कुनै व्हिप लाग्दैन। अनि त्यसको व्हिपको कुरा उठाउन पाइन्छ? अब हाम्रो 14 जनाको बारेमा कुरा उठाएर
त्यसो हुनाले हाम्रो सभामुखज्यूले बहुत ठिक काम गर्नुभएको छ। उहाँले आत्तिनुपर्ने केही आवश्यकता छैन, हामी उहाँको साथमा छौँ। यही परिस्थितिमा एमालेको संसद अवरोधले भने सभामुखलाई सरकारको नजरमा समेत अयोग्य बनाउँदै लगेको हो। आफू संसदमा सहभागी हुन चाहे पनि सभामुखले वातावरण नबनाएको एमालेको आरोप र संसदमा एमसीसी जसरी पनि टेबल गर्ने पर्ने बाध्यताले ओली देउवालाई सम्मुख बनाएको छ। फलत एमालेको माग मानेर संसद खोल्ने कि दुवै दलको दबाव भोग्ने विकल्प मात्र सभामुखसँग बाँकी छ। दलले कारबाही गरेका सांसदलाई राखेर चलाउने खालको धृष्टता सत्ता पक्षले गर्छ। हामी चाहिँ त्यस प्रकारको परम्परा चाहिँ उचित हो भनेर चाहिँ स्वीकार गर्न सक्छौँ र उचित हुन्छ र या त उहाँले गल्ती सच्याउनु पर्यो या त उहाँले चाहिँ बाटो छोड्नु पर्यो। अर्को नेतृत्व आउँछ, अर्को नेतृत्वसँग त हाम्रो असहमति छैन। त्यसपछि अर्को विषय के हुन्थ्यो भन्दाखेरि या त अदालतले यो विषयको निरूपण गरे हुनु पर्थ्यो। अदालतले तिनीहरू सांसद हुन् कि होइन भन्नु त सक्नु पर्यो नि त। जब हामीले सांसद होइन भनेका छौँ अदालतले भन्नु परेन र अदालत स्वाभाविक रूपमा सत्ता गठबन्धनद्वारा प्रभावित छ भन्ने कुरा त प्रमाणित भइसकेको छ। एकातर्फ संसद खोल्नै पर्ने बाध्यता सिर्जना हुँदै जाने र अर्कोतर्फ एमाले अवरोध कायम राख्ने गर्दा सभामुखमाथि निरन्तर दबाव बढ्दो छ। आफूमाथिको सकस हटाउन उनले माफी नै मागेर एकीकृत समाजवादीका सांसद बर्खास्त गर्ने स्थिति पनि छैन। यही परिस्थितिलाई एमाले भने हलो अड्काउने र गोरु पड्काउने रणनीतिमा प्रयोग गरिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा गरेसँगै दलहरू पार्टीगत छलफलमा व्यस्त छन्। सत्तारूढ दल नेपाली कांग्रेस केही दिन यता निरन्तर एमसीसी स्थानीय तहको निर्वाचन केन्द्रित छलफलमा छ। एमसीसी पास गरेर मात्र जनता समाज जाने रणनीतिमा रहेको कांग्रेसले गठबन्धनबारे के निष्कर्ष निकाल्छ भन्ने विषय चुनौतीपूर्ण बनेको छ। एक रिपोर्ट। सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा गरेसँगै चुनाव र एमसीसीका कारण मुलुकको राजनैतिक वृत्त तरङ्गित छ। सबै राजनैतिक दल पार्टीगत छलफलमा व्यस्त छन्। एमसीसी पास गरेर मात्र जनतामा जाने रणनीतिमा रहेको सत्तारूढ दल नेपाली कांग्रेस बिहीबारदेखि निरन्तर छलफलमा छ। कांग्रेसको कार्यसम्पादन बैठकमा नेताहरूले आफ्नो धारणा राख्ने क्रम जारी छ। रिक्त रहेका भातृ संगठनहरूको पदपूर्ति, विभिन्न विभागहरूको गठन, अधिवेशन हुन बाँकी जिल्लाहरूको अधिवेशन छलफलको विषय भए पनि यी सँगै एमसीसी र गठबन्धन प्रमुख विषय बनेको छ। छलफलका क्रममा एमसीसीलाई लिएर कांग्रेसका सबै नेता सकारात्मक छन्, तर सत्ता गठबन्धनसँगको चुनावी तालमेल र पार्टी सञ्चालन बारे भने नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। एमसीसीका सवालमा सबै पूर्व सरकारले पास गर्ने प्रतिबद्धता अमेरिकासँग गरेकाले एमसीसी पास गर्ने वातावरण बनाउनु पर्नेमा कांग्रेसले जोड दिएको छ। पार्टी प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महतले अमेरिकी विदेश मन्त्री डोनाल्ड लूको फोनलाई दबावको रूपमा नभई हामीले गरेको प्रतिबद्धताको कार्यान्वयनमा गरेको ताकेताको रूपमा बुझ्नुपर्ने बताएका छन्। कुनै पनि पार्टी जो सरकारमा आएका छन्, कुनै पनि पार्टीहरूले यसलाई नकारेका छैन। यो प्रक्रिया सहभागी भएको छन्, यो प्रक्रियालाई अगाडि बढाएको छ। त्यसो हुनाले सबै हामी सहभागी पनि हुने, निर्णय प्रक्रियाबाट अगाडि पनि बढाउने र फेरि अहिले यसलाई अन्यलमा राख्ने भन्दा त यो किन यस्तो भएको हो भनेर प्रश्न आउने कुरालाई चाहिँ हामीले चाहिँ अस्वाभाविक रूपमा लिनु हुँदैन। बरु हामीले किन यसलाई चाहिँ अगाडि बढाउन सकेनौँ, के कारण हो भन्ने कुरा त हामीले स्पष्ट दृष्टिकोण त हाम्रो आउनुपर्छ। एमसीसी पास गरेर मात्र निर्वाचनमा जाने रणनीतिमा रहेको देउवाले एमसीसी पास नभएसम्म गठबन्धन र चुनावमा कांग्रेस के गर्छ भन्ने सवालमा टिक्का टिप्पणी नगर्न रुलिङ नै जारी गरेका छन्। यद्यपि पार्टीको छलफलमा अधिकांश नेताहरूले चुनावमा कांग्रेस एक्लै जानुपर्नेमा जोड दिएका छन्। यो विषयमा महाधिवेशन ताका टाढिएका कोइराला दाजुभाइ शेखर कोइराला र शशाङ्क कोइराला एकै कित्तामा उभिएका छन् कि अब हामी आफ्नै अस्तित्व जोगाउनुपर्छ, हामी कोही अर्को पार्टीसँग नमिलेर हामी जानुपर्छ भनेर मैले मात्र बोल्ने यसको बारेमा मैले स्पष्टताका साथ राखेँ। मलाई लाग्छ धेरैजना व्यक्तिहरूले चाहिँ यसलाई पोजिटिभ एटिट्युड उहाँहरू। मुख्य एजेन्डा के हो भने एमसीसीलाई हामीले पारित गर्नुपर्छ भनेर
गठबन्धन टुट्छ टुट्दैन त्यसको बारेमा छलफल भएको छैन। अर्कोतर्फ सरकारको कामकाजलाई सहज बनाउन गठित उच्च स्तरीय संयन्त्रप्रति पनि नेताहरूले असन्तुष्टि जनाएका छन्। पार्टीभित्र छलफल गरेर पार्टीको आधिकारिक धारणा बनाउनु पर्नेमा सभापति देउबाले उच्च स्तरीय संयन्त्रलाई प्राथमिकता दिएको भन्दै नेताहरूले ध्यानाकर्षण गराएका छन्। निर्वाचनमा जाँदा त तिमीहरूले चाहिँ के गर्यौ भनेर सोध्ने प्रश्न हुन्छ। त्यस कारणले यी सबै काण्ड चर्चित काण्डहरूको सम्बन्धमा म नाम नबताइरहँ, यी सबै चर्चित काण्डहरूको सम्बन्धमा सरकारले एउटा चाहिँ नि उच्च स्तरीय न्यायिक आयोग गठन गरेर छानबिन प्रक्रिया सुरु गरोस्। एउटा अर्को चाहिँ नि यो उच्च स्तरीय संयन्त्र भन्ने जुन निर्माण भएको छ त्यो ठिक छ, गठबन्धनको विचार सहमति गर्नुको निम्ति गठन भएको छ, त्यो राम्रै हो। तर उच्च स्तरीय संयन्त्र चाहिँ नि पार्टीभन्दा माथि होइन। यो पार्टीभित्रै छलफल गरेर पार्टीको नीति निर्णय पार्टीले नै गर्नुपर्छ, उच्च स्तरीय संयन्त्रले लाद्नु हुँदैन। एमसीसी निर्वाचन लगायतका विषयमा बैठकमा सभापति देउबा सहित अझै धेरै नेताहरूको धारणा राख्न बाँकी छ। कांग्रेस कार्य सम्पादन समितिको बैठक आइतबार 2 बजे बस्दैछ। कांग्रेसको सम्पादन समितिको बैठकले गठबन्धन निर्वाचन एमसीसीमा र सदन सञ्चालन बारे कस्तो निष्कर्ष निकाल्छ सर्वत्र चासोपूर्ण छ। यो बैठकले राष्ट्रिय राजनीतिमा चासोको रूपमा रहेको मुद्दाहरूले संस्थापन पक्षको धारणा प्रष्ट आउने विश्वास लिएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय कार्य समितिको बैठक आगामी फागुन 11 गते काठमाडौँमा बस्ने भएको छ। स्थानीय तहको निर्वाचनमा उम्मेदवार छनौट, उम्मेदवार उठाउनका लागि नामावली तयार गर्ने मापदण्डबारे विशेष छलफल हुने बैठकमा समसामयिक विषयवस्तुमा समीक्षा हुने बताइएको छ। जिल्ला कार्य समिति र स्थानीय तह अन्तर्गत समितिका सिफारिसमा फागुन मसान्तभित्र उम्मेदवार छनौट गर्ने कार्ययोजना राप्रपाको छ। पार्टीको नीति, विचार, सिद्धान्त र कार्ययोजनाबारे आम जनतालाई जागरुक बनाउन देशव्यापी घर दैलो कार्यक्रम सञ्चालन गर्ने राप्रपाले बताएको छ। अब बाँकी समाचार। नेपालको राजनीतिक इतिहासमा कम्युनिस्ट पार्टीमा झैं राप्रपामा पनि फुट्नु र जुट्नु सामान्य बन्न थालेको छ। आफ्नो इतिहास कालमा राप्रपाको फुट र जुटको श्रृङ्खला लामो छ। एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा निर्वाचन हारेपछि जुट्ने र महाधिवेशनपछि फुट्ने राप्रपाको नियति नै बन्न थालेको छ। एक रिपोर्ट। 3 दशकभन्दा लामो राप्रपाको राजनीतिक यात्रामा कमल थापा सधैँ राजतन्त्रको नजिक मात्रै रहेनन्। देशबाट राजतन्त्रको अन्त्य भइसक्दा पनि उसकै पक्षमा वकालत गरि नै रहे। सिङ्गो देश राजतन्त्रको विरुद्ध उभिँदा थापा भने राजसंस्थाको बचाउमा लागि नै रहे। राजतन्त्र र हिन्दू धर्मको वकालत गर्ने तिनै थापाले राप्रपालाई कहिले नफुटाउने भन्दै कसम पनि खाए। यद्यपि थापाले खाएको कसम तोडेर पार्टीबाट अलगिए। अहिले थापाले गीताको कसम तोडेर आफ्नो नैतिकतामाथि प्रश्न गर्ने ठाउँ मात्र दिएका छैनन् कि आफ्नो चरित्रलाई उदाङ्गो बनाइदिएका छन्। तर तिनै थापा फेरि हिन्दू धर्मको एजेन्डा बोकेर नयाँ पार्टी खोल्ने कसरतमा लागेका छन्। नयाँ पार्टी गठनबारे छलफल गर्न प्रदेश 1 पुगेका उनले पार्टीको मुख्य एजेन्डा हिन्दू राष्ट्र, सुशासन र समृद्धि हुने दाबी गरे। यद्यपि गीताको समेत कसम तोडेका थापाले अब पुनः हिन्दू धर्म स्थापित गराउन सफल होलान् भन्नेमा चाहिँ विश्वासका आधारहरू गुमाउँदै गइरहेका छन्। कमल थापालाई सम्भव छैन। किनभने दुईटा कुराले, एउटा कुरा उनको विगतको इतिहास छ। उनी राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलबाट अथवा मण्डलै भनेर आएको हुन्। दरबारकै भनौँ न वरपर इर्दगिर्दमा बसेर त्यहीँबाट प्रिभिलेज पाएर आएका थिए। त्यो जान्दा जान्दै पनि मतलब के अरे नेपाली समाजले त्यो एजेन्डा बोक्दाखेरि चाहिँ ल त ठिकै छ, मान्छे परिवर्तन भएर आउँछ भनेदेखि ठिकै छ भनेर त्यति विश्वास गरेर संविधान सभामा 24 सिट आउने गरी 25 सिट आउने गरी मत दिए। तर उनले त्यसलाई धोका दिए। आफूले त्यो मन्त्री पद पाउन साथ उनले धोका दिए। त्यस कारण त्यो धोका नेपाली जनताले बिर्सेका छैनन्। त्यसकारण कमल थापाबाट सम्भव छैन। हुन त राज संस्थाको खासै जनमत नभए पनि हिन्दू धर्मको जनमत राप्रपामा थोरै
बहुमत देखिन्छ। अब थापाको आगामी राजनीतिक यात्राले राप्रपाको मात्रै नभई हिन्दू धर्म र राजसंस्थाको एजेन्डा बोक्नेहरू कसरी अगाडि बढ्छन् भन्ने तय हुने देखिन्छ। तर राप्रपाका पूर्व अध्यक्षहरू भने अझै पनि कमल थापा राप्रपामा फर्कने र राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डामा सहकार्य गर्नेमा आशावादी छन्। अनपेक्षित घटना हो। उहाँको धेरै गुनासोहरू सार्वजनिक भइसकेका थियो। तर हाम्रो कुरा हुँदाखेरिमा चाहिँ यी सबै कुरालाई अलि धैर्य लिएर छलफल गरौँ भनेर मैले अनुरोध गरेका थिएँ। अपरझट जुन घटना आयो दुःखको घटना, दुःखलाग्दो कुरा हो। त्यो मैले हिसाब गर्ने मौका भएको छैन, भर्खरै भयो घटना। अब पार्टी यी तीनटै कुरामा अगाडि बढ्नुपर्छ। अब उहाँ फर्किनुहोस् भन्ने मेरो आशा छ। यता राजेन्द्र लिङदेन भने कमल थापाको पार्टी परित्यागले पार्टीलाई कुनै असर नगर्ने र उनको व्यक्तिगत निर्णय मात्रै भएकाले पार्टीको गतिमा कुनै पनि कमी नआउने टिप्पणी गर्छन्। तर कमल थापाका लागि राप्रपाको ढोका भने सधैँ खुल्ला रहने उनको धारणा छ। हाम्रो आगामी जीवनमा अगाडि बढ्ने हाम्रो गतिमा यसले फरक पार्दैन। हामी अझ दृढ, अझ सङ्गठित र अझ सशक्त भएर अगाडि बढ्छौँ। हामीले सबै साथीहरूलाई आह्वान पनि गरेका छौँ र मलाई के विश्वास छ भने यो छोड्ने क्रममा पार्टीका खास गरी महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका कसैले पनि यो खालको कामहरू गर्नुहुने छैन। अहिले भूमिकाविहीन रहेका केही साथीहरूले यस प्रकारको निर्णय गरेको सुन्नमा आएको छ। पार्टीको नै कम जनमत भए तापनि दिन प्रतिदिन प्रमुख दलहरू कमजोर बन्दै गएको अवस्थामा यसको फाइदा भने राप्रपाले उठाउन खोजिरहेको छ। जनतामा छाएको निराशा, गिर्दै गरेको अर्थतन्त्र, एमसीसीका कारण टुटफुटको राजनीति, बढ्दो अलोकप्रियता र विदेशीको हस्तक्षेप, कमजोर बन्दै गएको राष्ट्रियता, प्रमुख राजनीतिक दलहरू भित्र नै संविधानप्रति देखिएको असन्तुष्टि जस्ता कारणले फाइदा उठाउँदै राप्रपाले राजतन्त्र र हिन्दू धर्म स्थापित गराउने दाबी गर्न थालेको छ। जो पार्टीहरूले यो संविधान जारी गरे, जसले यस संविधानका हामीलाई संवाहकको रूपमा भन्छन्, तैपनि उहाँहरू सबैको यसले कसैले पनि यो पार्टी यो संविधानको स्वामित्व लिएको अवस्था छ। यो संविधानमा थुप्रै कमी, कमजोरी, त्रुटिहरू छ। यसर्थ यो कुनै अर्को यो दुर्घटना घट्नुभन्दा अगाडि सबैजना बसेर यो संविधानको विषयमा अब यसलाई छलफल गरौँ र मुलुकमा यो कसैलाई निषेध गर्ने पनि बन्द गरौँ। युवाको नेतृत्वमा राप्रपा गएको भन्दै हौसिएका राजावादी र हिन्दू धर्म प्रेमीहरूको उत्साहलाई कमल थापाको बहिर्गमनले धक्का दिएको छ। अब लिङदेनको काँधमा राजसंस्था र हिन्दू धर्मप्रति आस्था राख्नेहरूको विश्वास जोगाउनु पर्ने अभिभारा आएको छ। तर ढुलमुले चरित्रले कमल थापाको आगामी राजनीतिक यात्रा भने त्यति सहज हुने देखिँदैन। नेपालमा आज थप 836 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4240 जनाको पीसीआर परीक्षण गर्दा 491 र 2394 जनाको एन्टिजेन परीक्षण गर्दा 345 जनामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा 1826 जना डिस्चार्ज भएका छन्। यस्तै आज थप 4 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। अहिले देशभरि 26,102 जना सक्रिय संक्रमित रहेका छन्। देशभरका शैक्षिक संस्थामा भोलिदेखि भौतिक उपस्थिति सहित पठन पाठन हुने भएको छ। कोरोना संक्रमण जोखिमलाई मध्यनजर गर्दै बन्द भएका शैक्षिक संस्थाहरू फागुन 1 देखि भौतिक उपस्थिति सहित पठन पाठन हुने भएको हो। विद्यालय, विश्वविद्यालयहरू, ट्युसन सेन्टरहरू सञ्चालनमा आउनेछन्। सरकारले जनस्वास्थ्यका मापदण्ड पालना गर्दै पठन पाठन गर्न भनेको छ। यसैबीच भोलिदेखि नै बन्द भएका सिनेमा हलहरू खुल्ला हुने भएका छन्। जिल्ला प्रशासन कार्यालयले 1 फागुनबाट स्वास्थ्य मापदण्ड अपनाएर खोल्ने अनुमति दिए लगत्तै सिनेमा हलहरू खुल्ला हुने भएका हुन्। अब पालो आर्थिक समाचारको।
चालू आर्थिक वर्षको 7 महिना बित्नै लाग्दा समेत बजेट कार्यान्वयन सन्तोषजनक नहुनु र कोभिड संक्रमणले आर्थिक सूचाङ्कहरूमा सङ्कुचन आउनु लगायत कारणले यति बेला अर्थतन्त्र गम्भीर मोडमा छ। तर मुलुकका राजनीतिक दलले अर्थतन्त्रलाई मुख्य एजेन्डा कहिल्यै बनाउँदैनन्। एक रिपोर्ट। विश्वका विकसित देशहरूमा राजनीतिलाई भन्दा अर्थनीतिलाई प्राथमिकता दिन्छन्, चाहे राजनीतिक दलले होस् या त नागरिकले। तर नेपालमा अवस्था भिन्न छ। देशमा राजनीतिक स्थायित्व भयो भनेर चर्चा गर्ने नेतादेखि नागरिकसम्ममा अर्थव्यवस्थाको चासो नै छैन। बरु अर्थतन्त्रका सूचकलाई नै वास्ता नगरी विकासको चर्चा गर्न भने छाड्दैनन् नेताहरू। सायद नेताहरूलाई लाग्न सक्छ जनताले देशको आर्थिक सूचक हेर्नै जान्दैनन्। जे बोले पनि पत्याइहाल्छन्। हुन पनि हो, नेपालीलाई अर्थव्यवस्था भन्दा राजनीतिमै बढी चासो छ, किनकि उनीहरूले भाषण बाहेक विकास देख्नै पाएका छैनन्। राजनीतिमा स्थायित्व भइसकेपछि अर्थतन्त्रतर्फ सबै नेतादेखि जनता केन्द्रित हुने गरेको विश्वकै इतिहासले देखाइरहेको छ। तर नेपालमा 2065 सालमा स्थायित्व आएको चर्चा गर्ने नेताहरूले व्यवहार भने परिवर्तन गर्न सकेका छैनन्, जसका कारण नेपालको अर्थतन्त्र यति बेला गम्भीर मोडमा छ। अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 7 महिना अघिसम्म सरकारमा थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा असार 29 मा प्रधानमन्त्री बनेपछि एमाले प्रतिपक्षी बन्यो। कोभिड महामारी सुरु भएदेखि नै सुस्ताएका आर्थिक सूचक अझै निरन्तर ओह्रालो दिशातर्फ उन्मुख छ। तर सूचकहरू सुधार्न सामूहिक प्रयास गर्नुको साटो सत्ता पक्ष र प्रतिपक्षले एकअर्कालाई आरोप प्रत्यारोपको अस्त्रका रूपमा मात्रै तिनलाई प्रयोग गरिरहेका छन्। गत बिहिबार सरकारले चालु आर्थिक वर्षको 6 महिनाको अर्धवार्षिक समीक्षा प्रस्तुत गर्यो, जस क्रममा अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र स्वाभाविक अवस्थामा रहेको, आत्तिनुपर्ने कुनै कारण नरहेको र सुधारका लागि सरकारले गरेका प्रयास सफल हुँदै गएको बताए। त्यस्तै प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार एक अभिव्यक्ति दिँदै आफू सरकारमा हुँदा विकासै विकास भएको र अहिलेको सरकारले अर्थतन्त्र तहस नहस पारेको आरोप लगाए। 7 महिनाको प्रगति के देखाउन सक्नुहुन्छ त्यो देखाएर आजको अर्थतन्त्रको श्वेतपत्र जारी गर्नुहोस्। सरकार अथवा सरकार तर म सरकारलाई आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु र यो आग्रह मात्रै होइन, कडाइका साथ भन्न चाहन्छु, नेपाली जनताले जान्न पाउनुपर्छ अहिले अर्थतन्त्रको अवस्था के छ। त्यो जान्न पाउनुपर्छ के छ अर्थतन्त्रको। लिपापोती लटपट कुरा गरेर हुँदैन, देश डुब्दैछ यस्तो अवस्था। बजेट कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न अब अर्थ मन्त्रालयको तर्फबाट समन्वय र सहजीकरण गरिएको छ। लक्ष्य अनुरूप राजस्व सङ्कलन भएको छ। बाँकी अवधिमा समेत राजस्व लक्ष्य प्राप्त हुने विश्वास लिएको छु। आर्थिक सूचकको असर दीर्घकालीन योजनामा समेत देखिएको छ। त्यसो त सरकारी नीति तथा कार्यक्रम र बजेट मार्फत महत्त्वाकांक्षी योजना घोषणा गर्ने तर लक्ष्य हात पार्न गृह कार्य समेत नगर्ने प्रवृत्तिले समग्र सूचकहरू नकारात्मक बाटोमा जान थालेको अर्थविदले चेतावनी दिइरहेका छन्। सरकारले विनियोजित बजेटको 90% खर्च हुने लक्ष्य लिएको छ। तर कोरोना महामारीको विश्वव्यापी असर, कछुवा गतिको विकास खर्चका कारण यो लक्ष्य प्राप्ति हुने कुनै आधार देखिन्न। अब अहिलेको हाम्रा अर्थतन्त्रका चुनौतीहरू सूचकहरू हेर्दाखेरि हामी सङ्कट उन्मुख भएको हो कि भन्ने देखिन्छ। यसको अर्थ के हो भने ग्रे एरियामा हामी पुगेका छौँ क्या अहिले। ग्रे एरिया, अब ग्रे एरियाबाट रेडी एरियामा पुग्यो भने त त्यति बेला त हाम्रो सङ्कट देखिन्छ। त्यसकारणले गर्दा ग्रे एरियाबाट नै हामीले हाम्रो सूचकहरूलाई यसलाई ओह्रालो लाग्नेबाट जोगाउनु पर्ने अथवा चाहिँ नि ओह्रालोबाट जोगाउनु पर्ने अथवा चाहिँ नि तपाईँको चाहिँ नि सँगसँगै माथि उचाल्नु पर्ने आवश्यकता पनि देखिएको छ हैन। पूर्व घोषित लक्ष्यमा पुग्न नसक्नुको मुख्य कारण कोरोना महामारीलाई देखाइएको छ। तर सरकारले आर्थिक विकासका वैकल्पिक योजना बनाउन चासो नै दिएको छैन। बरु पूर्वाधार विकासमा झन झन चुक्दै गएको छ। गर्न सकिने काममा गृह कार्य नगर्ने, बरु बहानाबाजी र आरोप प्रत्यारोपमा समय व्यतीत गर्ने नेताहरूको प्रवृत्तिले मुलुकको दीर्घकालीन विकासमै असर परिरहेको छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति जो बाइडेनले फोन वार्ता गर्ने भएका छन्। रुस र युक्रेनको द्वन्द उत्कर्षमा पुगेका बेला हुन लागेको वार्तालाई महत्त्वपूर्णका साथ हेरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अमेरिकी पक्षले राष्ट्रपति पुटिनसँग वार्तालाप गर्न आग्रह गरेको हो। यसैबीच व्हाइट हाउसले राष्ट्रपति बाइडेनले युक्रेनको अवस्था र रुससँगको तनावको बारेमा छलफल गर्न जर्मनी र फ्रान्सका नेताहरू साथै नाटो र युका प्रमुखहरू सहित धेरै सहयोगीहरूसँग टेलिफोन वार्ता गर्ने कार्यक्रम बनाएको छ। अमेरिकाले युक्रेनमा रहेका सबै अमेरिकीहरूलाई आगामी 24 देखि 48 घण्टाभित्र युक्रेन छाड्न आह्वान गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब पालो खेल समाचारको। 4 देशीय T20 सिरिज अन्तर्गत युएईले नेपाललाई 25 रनले हराएको छ। ओमानको अल अमरात क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 192 रन जोड्यो। जवाफी ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 167 रन मात्र बनाउन सक्यो। आइसिसी पुरुष T20 विश्वकप छनौट अन्तर्गतको ग्लोबल छनौट ए अघि नेपालले 4 देशीय सिरिज खेलिरहेको हो। ग्लोबल छनौट एमा नेपाल सहित आयोजक ओमान, फिलिपिन्स, क्यानाडा, युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। नेपालले ओमान विरुद्ध खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपाल र ओमान बीचको खेल फेब्रुअरी 18 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ गठबन्धनका शीर्ष नेताबीच छलफल, सभामुखले एमसीसी टेबल गर्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड, प्रचण्ड र माधव नेपालद्वारा स्वीकार। प्रचण्डले एमसीसी बारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको एमालेको आरोप, विदेशीसँग एउटा पनि जनतासँग अर्को कुरा गरेको दाबी, विवाद निरर्थक रहेको महन्त ठाकुरको भनाइ। पछिल्लो 24 घण्टामा 836 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु। संक्रमण ओह्रालो लागेसँगै भोलिबाट शैक्षिक संस्थाहरू भौतिक रूपमै खुल्ने। युक्रेन द्वन्द उत्कर्षमा पुगेका बेला रुस र अमेरिकी राष्ट्रपतिबीच वार्ता हुँदै जर्मनी र फ्रान्सको समर्थनको खोजीमा अमेरिका, सम्भावित युद्ध रोकिने अपेक्षा। र T20 क्रिकेट सिरिजमा नेपाल युएईसँग पराजित, 193 रनको लक्ष्य पछ्याउने क्रममा 167 रन मात्र बनाउन सफल। अर्को खेल सोमबार आयरल्यान्डसँग खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।